आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु, आजको श्रृंखलामा हामी राष्ट्रियताको बारेमा संवाद गर्दैछौ। हामीसँग यति बेला अतिथिमा हुनुहुन्छ राष्ट्रवादी अभियन्ता, राष्ट्रवादी केन्द्रको महासमिति सदस्य पनि हुनुहुन्छ नरदीप नेउपाने। आजको संवादभित्र नेपालको राष्ट्रियता किन कमजोर भयो र यसको सशक्तिकरणमा हामीले खेल्नु पर्ने अबको भूमिका के हो भन्ने बारेमा हामी छलफल गर्नेछौ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नेपालको राजनैतिक परिवर्तन सँगसँगै सामाजिक र सांस्कृतिक परिवर्तन सँगसँगै तपाईँ हाम्रो मनोविज्ञानमा जस्तो प्रकारको परिवर्तन भएको छ, यो परिवर्तनको प्रक्रियाबाट राष्ट्रियताको परिभाषा चाहिँ परिवर्तन भएको छ कि छैन, भएको छ भने यसको परिभाषा यति बेला के बनेको छ? सबैभन्दा पहिले हजुरहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसर मिलाउनु भयो तपाईँलाई, त्यो पनि धन्यवाद। मूलत राष्ट्रियताको परिभाषामा हामी परिवर्तन भएको भन्नमा हामी त्यति रुचाउँदैनौँ। मूलत संसारभरिको के हो त राष्ट्रियता, राष्ट्रियताका मुख्य आधारहरू के हुन् भन्दा सबैको साझा चाहिँ हुन्छ, यो जनता, माटो र त्यो जनता र माटोको त्यो अस्थिपञ्जर जो छ त्यसभित्र चाहिँ प्राण भर्ने, रगत भर्ने र मासु भर्ने काम केले गर्छ भन्दा त्यो त्यो भूगोलभित्र रहेको सम्पदाले। त्यो सम्पदा दुई प्रकृतिका, एक त्यो देशभित्र बस्ने अथवा त्यो माटोभित्र बस्ने जनता, जनताले मान्ने धर्म, त्यो मान्ने धर्मले विकास गरेको संस्कृति, संस्कृतिसँगै विकास भएका सभ्यताहरू, सँगसँगै विकास भएका भाषा र वेशभूषा, त्यसले आम जनताको पहिचान स्वाभिमान निर्माण गर्छ र राष्ट्रियको स्वाधीनतामा प्रवेश गर्छ त्यो चाहिँ। भने अर्को चाहिँ सम्पदा ती नागरिकहरूको भौतिक आवश्यकता परिपूर्तिका लागि अर्थतन्त्रसँग जोडिएका त्यो भूगोलमा रहेको प्राकृतिक स्रोत र साधन जो अर्थतन्त्रको विकासका लागि आवश्यक पर्ने स्रोत र साधनहरू, यी आर्थिक सम्पदा र सांस्कृतिक सम्पदा जोडिएर तपाईँको यो जो अस्थिपञ्जरको रूपमा विकास भएको चाहिँ माटो र यो जनताको बिचमा बनेको जो राष्ट्रियता छ यसलाई चाहिँ परिपूर्ति गर्ने त्यो सम्पदाले गर्ने हुन्छ। यसो भएको हुनाले हाम्रो देशको राष्ट्रियता को परिभाषा र अर्को देशको राष्ट्रियताको परिभाषामा पनि यस्तै हो, तर भाषा फरक होला, धर्म संस्कृति फरक होला र आय स्रोतहरू फरक होला, त्यो अर्थतन्त्र स्रोतहरू फरक होलान्। यसो भएको हुनाले हामी चाहिँ विकासक्रममा हिजो राष्ट्रियताको परिभाषा अर्कै थियो र आज राष्ट्रियताको परिभाषा अर्कै छ भन्नेमा होइन, राष्ट्रियताको परिभाषामा थप अलिकति आयाम बढेको छ, विस्तार भएको छ भन्ने होला। र अहिले चाहिँ त्यो विस्तार हुँदा पनि त केही न केही परिवर्तन त होला विकास, अब यसको विश्लेषण गर्ने यसको चाहिँ तपाईँले अभिव्यक्त गरेको विषयभित्र चाहिँ खास गरी राष्ट्रियताको परिभाषा परिवर्तन हुँदैन भन्ने देखिन्छ। राष्ट्रियताको परिभाषा पुरानै परिभाषा बोकेर नै हामी हाम्रो राष्ट्रियतालाई बलियो बनाउन सक्ने अवस्थामा छौँ त यति बेला? यसमा अझै हामीले चाहिँ फेरि रिटर्न ब्याक पछि अगाडि नै जाने हो भने जस्तो कि म मेरो प्रश्नलाई पुरा गरौँ जस्तो राष्ट्रियताको सवालमा आजभन्दा 50 वर्ष 100 वर्ष अगाडि त हामी एउटा देशभित्रका नागरिक देशभित्रै बाँच्न सक्थ्यौँ, आज त हाम्रा नेपाली नागरिकहरू विश्व बजारमा सबै देशमा पुगेका छन्, मल्टिनेसनल कम्पनीहरूले लगानी गरेर नेपालमै पनि कतिपय उदाहरणहरू छन्, यहाँ बिजनेस गरिएको छ या नेपालीहरूले विदेशमा लगानी गरेका थुप्रै उदाहरणहरू पनि छन्। भनेको विश्व बजार विज्ञान प्रविधिले हाम्रो कमर्सियल जुन सिस्टम छ त्यसले विभिन्न कारणले जोडिएको छ, चाहे भाषाको कारणले होस्, संस्कृतिको कारणले होस् या व्यापारको कारणले होस्, राजनीतिक आवश्यकता, कूटनीतिक सम्बन्ध, विभिन्न कारणले गर्दा हामी जोडिएका छौँ। भनेपछि हिजोको पुरानो परिभाषा नै हामी जस्ताको तस्तै बोकेर त सायद अगाडि जान सक्दैनौँ कि? मैले बुझेँ, राष्ट्रियताको परिभाषा अथुचित अघि जे भने त्यही नै हो, तर यसको गर्ने क्रममा हामी अलिक विस्तार भएका छौँ, हिजो अलिक सङ्कुचित थियौँ, एक ठाउँमा थियौँ, भनेको आयाम चाहिँ विस्तार भयो, यसको आयाम चाहिँ विस्तार भएको छ। विस्तार सँगसँगै विकास पनि कहाँ हुँदै जाँदो रहेछ भन्दा तपाईँको कुनै पनि विषयको जनताले गर्ने अभ्यास, त्यो अभ्यासबाट त्यो समाजले प्राप्त गर्ने तपाईँको अनुभवहरू अथवा त्यो सँगसँगै जुन विकास हुने समाजका विभिन्न आयाममा हुने विकासहरू, जस्तो चाहिँ चेतनाको विकास, तपाईँको त्यो चाहिँ गतिविधिहरू, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा सिकेका अनुभवहरूको विकास, अहिले यो भनेको विज्ञान र प्रविधिको प्रयोग गर्दै गर्दा हामीले चाहिँ संसारभरिका नागरिकहरूसँग कुनै न कुनै माध्यमद्वारा हामी चाहिँ एट्याचमेन्ट हुँदै गर्दा र हाम्रो हाम्रो राष्ट्रियताको परिभाषा अथवा हाम्रो राष्ट्रियताको प्रचार प्रसार संसारभरि हुँदै जाँदा हामीले चाहिँ हिजोको परिभाषालाई अलिकति व्यापक चाहिँ बनाउन सक्ने रहेछौँ
विस्तार चाहिँ गर्न सकिनेछौँ तर राष्ट्रियताको सवालमा परिभाषित हुने मुख्य विषयवस्तु हामीले टुटाउन फुटाउन सक्दैनौँ होइन यहाँले जोड दिन खोज्नु भएको चाहिँ हाम्रो मौलिक पक्षलाई छोड्नु भएन यो कुरा त साँचो हो जस्तो संसारभरिको यो संसारभरिका सबै पहिचान र स्वाभिमान आफ्नो राष्ट्रियताको चाहिँ भूगोल आफ्नो जनताको जनजीवन प्रधान विषय यही नै हो यसैमा थप चाहिँ जोडिने के भने अहिले थप आवश्यकता जोडिएला अवश्य संसारको चाहिँ आवश्यकता अत्यन्त बढ्दो रूपमा विकास हुँदै गयो यसलाई आवश्यकता परिपूर्ति गर्ने होला त्यो आवश्यकता थप हुँदै जाने चाहिँ राष्ट्रियताको परिभाषामा हामी चाहिँ तलमाथि हुनुपर्छ भन्ने तपाईँले परिभाषित गरेको विषयभित्र चाहिँ हाम्रो आन्तरिक राष्ट्रियतामा परिवर्तन आउनु हुँदैन र बाह्य राष्ट्रियतामा चाहिँ कतिपय आयामहरू हाम्रा फेरिएका छन् त्यसमा केही त्यो विस्तार हुन सक्छ भन्ने चाहिँ यहाँको समय खास गरी राष्ट्रवादी केन्द्र नाम गरेको एउटा सामाजिक अभियान वर्षौँदेखि चलिरहेको छ यहाँहरूकै नेतृत्वमा तपाईँहरूको त्यो सामूहिक नेतृत्वको टिम र यसले सञ्चालन गरेका जुन सांस्कृतिक गतिविधिहरू छन् र राजनीतिक सामाजिक विभिन्न प्रकारका छलफल या विभिन्न खाले आन्दोलनहरू जुन खालका गतिविधिहरू सञ्चालन भइरहेका छन् यसबाट यहाँहरूले हाम्रो राष्ट्रियतामा खोजेको समृद्धि चाहिँ के हो के प्राप्त गर्न खोजिरहनु भएको छ यहाँहरूको अभियानबाट पहिलो राष्ट्रवादी केन्द्र नेपाल भन्ने जो एउटा सङ्गठन छ त्यो अभियान नै विकास कहाँबाट भयो भन्दा तत्कालीन अवस्थामा रहेको नेपालको राज्य व्यवस्था जुन व्यवस्थाले आन्तरिक रूपमा यो देशको समृद्धिका लागि आर्थिक समृद्धि सामाजिक समृद्धि सांस्कृतिक समृद्धि शैक्षिक समृद्धि आम रूपमा राष्ट्रिय स्वाधीनता अथवा सार्वभौम सत्ताको चाहिँ बलियोपन निर्माण गर्नुपर्ने थियो र चाहिँ आम जनताको जनजीवनलाई सहज बनाउनु पर्ने थियो अथवा यो राजनीतिले गर्नुपर्ने थियो त्यो भएन दिन प्रतिदिन स्रोत्र साधन अस्तव्यस्त हुँदै जाने लगानी यो देशभित्रबाट पलायन हुँदै जाने विदेशीको अनावश्यक हस्तक्षेप बढ्दै जाने आन्तरिक रूपमा हामी विभिन्न बहुजाति बहुसांस्कृतिक बहुभाषिक हामी जो नागरिक छौँ नेपालभित्र त्यो बिचमा चाहिँ विभिन्न किसिमका दरार सिर्जना हुँदै जाने र देशको चाहिँ सार्वभौम सत्ता कमजोर हुँदै जाने जो अभ्यास भयो योबाट नै राष्ट्रवादी केन्द्र नेपालले के चाहिँ यसो विचार गर्यो भने हामी हाम्रो सुदूर भविष्य निकै जटिल छ यदि समयमै सोच्ने होइन र यो राष्ट्रियतालाई बचाउनका लागि यो देशको भविष्यलाई चाहिँ सुरक्षित गर्नका लागि आम जनताको जनजीवनलाई यहाँभित्र सुरक्षित गर्नका लागि समयमै सोच्ने होइन भने हामी कुनै न कुनै बेला दुर्घटनामा पर्छौँ त्यो दुर्घटनाले यो देशको स्वाधीनता सकिनेछ भनेको त्यो जोगाउनलाई भन्ने भइसकेपछि यो जोगाउनका लागि कोही न कोही उठ्न पर्छ त्यो नेपाली उठ्न पर्छ नेपालका लागि उठ्न पर्छ समस्या अहिले छ अहिले उठ्न पर्छ समस्या मैले देखेको छु म उठ्न पर्छ अथवा जो जोले देखेका छन् त्यही उठ्न पर्छ भनेर सुरु गरेको सङ्गठन राष्ट्रवादी केन्द्र नेपालको म अभियन्ता हुँ एकजना अब यसले प्राप्त के गर्न खोजेको हो भने म मेरै गुरुको बाह्रै टक्का भन्ने होइन जसले गरे पनि यो देशको चाहिँ आम नागरिकहरूको जनजीवन सहज यो देशभित्र हुनुपर्छ र यो देशका नागरिकले यो देशभित्र जीवन देख्ने बन्नपर्छ अहिले तपाईँ स्कुल कलेज क्याम्पसमा जानुभयो भने नयाँ जेनेरेसनलाई जोड्न खोजेको छ सात क्लासदेखिका विद्यार्थीहरूलाई यसो सोध्नुभयो भने 90% विद्यार्थीहरूले चाहिँ भर्खरको कलिलो उमेरका नागरिकहरूले यो देशभित्र जीवन देख्दैनन् उनीहरू के भन्छन् यो देशमा केही पनि गर्न सकिन्न विदेश जाने हो भन्छन् विदेश गएर के गर्ने हो भन्दा त्यहाँ चाहिँ पुच्छा लगाउने हो त्यहाँ चाहिँ तपाईँको टोयलेट सफा गर्ने हो उहाँहरूलाई त्यो जानकारी छैन त्यो भए पनि म त्यहाँ जान्छु यो देशभित्र केही छैन भन्छन् कहाँ छैन भन्छन् भने नेपालमा जहाँ अत्यन्त महँगा महँगा जडीबुटीहरू पाइन्छन् पानी प्रशस्त पानी छ उर्वर जमिन छ तपाईँको तमाम चाहिँ हिम श्रृङ्खलाहरू छन् जो विश्वभरिका चाहिँ प्रकृतिसँग रमाउने तमाम नागरिकहरूलाई पर्यटनको रूपमा ल्याएर पर्यटकको रूपमा ल्याएर यहाँ चाहिँ हामी तमाम हाम्रो जीवनयापन सहज बनाउन सक्छौँ यो यत्रो सम्भावना भएका देशका नागरिकहरू त्यो देशभित्र जीवन देख्दैनन् यो परिस्थिति कसरी सिर्जना भयो यो सिर्जना भएको जो परिस्थिति बाल मानसिकतामा जो चाहिँ एक किसिमको वातावरण निर्माण भइराखेको छ कन्सेप्ट निर्माण जो भइराखेको छ यसले हामीलाई निकै जटिल र निकै जर्जर अवस्थाबाट चाहिँ नेपालको भविष्यलाई अगाडि बढाइराखेको छ यो अवस्थाले यो अवस्था करेक्सन गर्नपर्छ र देशभित्रै जीवन देख्ने वातावरण निर्माण गराउनु पर्छ भनेर तयार भएको हुनाले हामी के चाहन्छौँ भने राष्ट्रवादी सत्ता चाहन्छौँ यहीँनिर यही जोडे राष्ट्रवादी सत्ता चाहन्छौँ राष्ट्रवादी सत्ता के हो भने सत्ताले जनताको आवश्यकताको सम्बोधन गर्ने हो
देश को आवश्यकता को संबोधन करने हो त्यति मात्र हैन त्यो अन्तर्राष्ट्रिय आवश्यकताको पनि सम्बोधन गर्ने आफ्नै एंगलबाट आफ्नो तपाईको तर्फबाट सक्ने जति सम्बन्ध तपाईको चाहिँ जो व्यवहार जे जस्तो आवश्यकता पर्छ त्यही अनुसारको सबै सम्बोधन गरेर चाहिँ आफ्नो अस्तित्वलाई जोगाउनका लागि भूमिका खेल्ने र आफ्नो अस्तित्वको विकासका लागि भूमिका खेल्ने हो सत्ताले त्यो नेपालको सन्दर्भमा सत्ता त्यो हुन सकेन दलाल बन्यो तपाईको अरूले तयारी पारिदिएको अरूले तयारी पारिदिएको खाकालाई कार्यान्वयन गर्ने त्यो अरूले कस्तो अरूले भन्दा अरू भने कसले बनाइदियो म त्यही जोड्दैछु अरू भनेको कस्तो भन्दा यो देशको भविष्यलाई सकेसम्म तपाईँ तहस नहस गर्न चाहने शक्तिले तयार पारिदिएको खाका कार्यान्वयन गर्नतिर लाग्ने भयो जस्तो जस्तो यो देशको आफ्ना नागरिकहरूको भाषा धर्म संस्कार संस्कृति यो पहिचान र स्वाभिमान हो यो पहिचान र स्वाभिमान कसरी सक्ने भनेर चाहिँ केही शक्ति लागे जस्तो कि पश्चिमाहरू यसको नेतृत्व अमेरिकाले नेतृत्व अमेरिकाले गर्ला यसका वरिपरि जोडिएका अहम शक्तिहरू अहिले तपाईँको नेपालभित्र आउने अमेरिकाकै थ्रोद्वारा जापान आयो भने अमेरिकाकै थ्रोद्वारा आउने हो दक्षिण कोरिया आयो अमेरिकाकै थ्रोद्वारा आउने हो पछिल्लो चरण त तपाईँको भारत पनि कतै न कतै उतैसँग जोडिएर आइराखेको छ युरोप र युरोपतिरका अधिकांश देशहरू उसैको माध्यमद्वारा आउने अन्तिम चाहिँ तपाईँको सेन्टर भनेको अमेरिका होला उनले हाम्रो धर्म र संस्कृतिमाथि प्रहार गर्ने भाषा र सभ्यतामाथि प्रहार गर्ने आन्तरिक एकतामाथि प्रहार गर्ने त्यो किसिमको चाहिँ तपाईँको खाका तयार गरिदिन्छन् स्क्रिप्ट तयार गरिदिन्छन् त्यही स्क्रिप्टलाई कार्यान्वयन गर्नका लागि केही चाहिँ आवश्यकता पर्ने सहयोग गरेर हाम्रा साथीहरूलाई परिचालन गर्ने हाम्रै नेताहरू हामीले बनाएकै नेताहरू चाहिँ विदेशीको त्यो प्रकारको एजेन्डा बोकेर किन हिँडे विडम्बना त्यही हो ल यो विडम्बनाभित्र यहाँलाई मैले सोध्न छुटाउनु नहुने प्रश्न चाहिँ के हो भने तपाईँले उठाएका यी तमाम विषय राजनीतिक विषय हुन् यो राजनीतिभन्दा बाहिरका विषय होइन राजनीतिले नै यो समस्याको समाधान गर्नुपर्ने हुन्छ राज्य सत्ताले गरेन हामी राष्ट्रवादी सत्ता चाहन्छौँ जो भन्नुभएको छ गर्ने राजनीति प्राप्त गर्ने उद्देश्य राजनीतिक हुने र तपाईँहरूको पार्टी चाहिँ राजनीतिक नहुने यस्तो चाहिँ किन भयो यसलाई यसलाई चाहिँ समयको समयको आवश्यकता अनुसार हामीले चाहिँ त्यो भनेको के हो यो म त्यही जोड्दैछु यो समयको आवश्यकता अनुसार हामीले चाहिँ यसलाई अलिकति टाइम चाहिँ लगाइराखेका चाहिँ छौँ भनेको पार्टी चाहिँ बन्ने होला जस्तो जस्तो हिजो सीमित साथीहरूबाट सुरु भएको सङ्गठन एकैचोटि हामी त्यो ठाउँमा जाँदा हामीले भनेको विषय सम्बोधन गर्न सकिँदैन थियो केही न केही विषयमा हामीले चाहिँ यसो छलफल बहस गर्दै गर्दा दुई चार थान चाहिँ सांसद जित्ने वातावरण त बनाइन्थ्यो होला दुई चार वर्षभित्र बनाइन्थ्यो होला त्यतिले मात्रै आम रूपमा आवश्यक जे छ त्योलाई परिवर्तन गर्न सक्दैन थियो पार्टी खोलेर सांसद भएका पनि छन् अनि रातारात खोलेर त्यो कसले खोलाएर कसरी बनाएका छन् भन्ने कुराको त्यसको गहिरो अध्ययन गर्नुभयो भने अहिले यसको चाहिँ प्रतिकार यसको बारेमा चाहिँ जवाब दिँदा चाहिँ अहिले विरोध भन्ने होला पाँच सात महिना रोकम न पाँच सात महिना एक महिना न अहिले हतार हुन्छ त्यसको जवाब नदिन् को को कसरी आएका छन् कसले चाहिँ तपाईँको चाहिँ मेनिपुलेट गरेर जनतालाई त प्रश्नसँग भन्नु पर्यो नि तपाईँहरू जस्तो राष्ट्रवादी राजनीति गर्ने मान्छे एकछिन ठुलो चाहिँ तपाईँको उद्देश्य राखेकाहरूले त्यति छिटो हतारिन हुन्न जनतालाई पनि चाहिँ कम्तीमा अहिले दिएको जवाब जनताले सुन्दैनन् अहिले अहिले विरोध गरिहाल्छ जनताले पनि कम्ती नै पाँच सात महिनासम्म अलिअलि भए पनि उहाँहरूको चाहिँ दृश्य देखोस् न रूप रङ के हो भने अलिअलि देखोस् न क्लियर देख्नका लागि भनौँला कि भन्ने समय आउँछ त्यसो भए उनीहरूले चाहिँ हामी जे यो राष्ट्रियता छैन भन्ने हो तपाईँहरूको निष्कर्ष मैले यता अगाडिको क्वेसनसँगै जोडेर त्यसो भए उनीहरूले हामीले सीमित साथीहरूबाट सुरु गरेको अहिले चाहिँ एकैचोटि हतारिनुहुन्न भनेर केही समय लगायौँ र 74 सालदेखि यसरी 79 सालसम्म आउँदा यो 5 वर्षको पिरियड चाहिँ हामीले साङ्गठनिक रूपमा हामीले वैचारिक रूपमा सैद्धान्तिक रूपमा हामीले क्लियर एउटा आधार तयार गरेका छौँ अब यो आधार तयार जो बनेको छ यो आधारमा अब चाहिँ यो अन्तिम जाँदैछु म यो अन्तिम चाहिँ चुनाव हो यति मात्रै भन्छु यो अन्तिम चुनाव हो यो व्यवस्थाको पनि चाहिँ करिब करिब अन्तिम बाटो आएको भनेको गणतन्त्र अब रहँदैन गणतन्त्र रहन्न भने भोलि के आउँछ त भन्ने होला तर जनताको शासन चाहिँ पहिलो कुरा चाहिँ गणतन्त्र रहन्छ कि रहन्न जनताको शासन आउँछ जनताको शासन आउँछ केही छैन गणतन्त्र रहन्छ कि रहन्न यही किसिमको गणतन्त्र रहन्छ यो गणतन्त्र रहन्न यही किसिमको रहन्न यो गणतन्त्र रहँदैन त्यस पछाडि राज संस्था आउँछ कि आउँदैन मलाई लाग्छ हुबहु त्यसरी राज संस्था पनि आउने परिस्थिति अहिले चाहिँ तयारी भइरहेको देखि त्यो तपाईँहरूको कोसिस पनि होइन हामीले त अब चाहिँ राजाले चलायो भने देश सही भएपछि ओके भन्ने भन्छ तपाईँको चाहिँ जो गणतन्त्रवादीले चलायो भने देश सही होस् भन्ने भन्थ्यो यी कसैबाट सही भएको देखिन्न र यदा कदा तुलनात्मक रूपमा चाहिँ राष्ट्रको पक्षमा को छन् भन्ने बारेमा छलफल गर्न पाइएला त्यहाँ चाहिँ
त्यहाँ पाइएला तर उहाँहरू बिना देश चल्दैन भन्नेमा हामी कोही कसैसँग तपाईँहरूले निर्माण गर्ने त्यो राष्ट्रवादी सत्ता चाहिँ कस्तो प्रकारको हुन्छ समाजवादी मोडेलको हुन्छ कि गणतन्त्रवादी त नहुने भनिसक्नुभयो राजसत्ता हुन पनि सक्छ नहुन पनि सक्छ भन्नुभयो पहिलो कुरा समाज हामीले निर्माण गर्ने चाहिँ साध्य राज्य व्यवस्था त्यो शब्दले हामीले राष्ट्रवादी भन्छौँ कसैले समाजवादी भन्छन् कसैले विभिन्न नामले दिन्छन् नाम चाहिँ दिने हो होइन तर चाहिँ निर्माण अब के उन्मुख हुन्छ भन्दा समाजवाद उन्मुख नै हुन्छ तर शब्दका हिसाबले उहाँहरूले जो बुझिराखेको शब्द मैले प्रयोग गरेको हुनाले अब त्यो राष्ट्रवादी सत्ता हुन्छ राष्ट्रवादी समाज हुन्छ राष्ट्रवादी तपाईँको चरित्र हुन्छ राष्ट्रवादी स्वभाव हुन्छ त्यो राष्ट्रवादी भनेको के हो भन्दाखेरि अलिकति यसलाई चाहिँ हामीले क्लियर गरौँ विचारको कुरा त्यही आउँछ तपाईँको पहिलो कुरा आफ्नो संसारभरिका नागरिकहरूले बुझ्ने है यो चाहिँ नेपाल मात्रै होइन आफ्नो पहिचान केसँग जोडिएको छ र राष्ट्रियतासँग जोडिएको छ प्रत्येक देशका नागरिकहरूको आफ्नो पहिचान जोडिएको क्षेत्र कहाँ आफ्नो राष्ट्रियतासँग जोडिएको आफ्नो भाषा र धर्म संस्कृतिसँग जोडिएको यो विश्वभरिको सबै सम्पत्ति हो मान्नुहोस् अमेरिकाको भाषा र धर्म विश्वको सवालमा सांस्कृतिक रूपमा भाषिक रूपमा त्यो सम्पत्ति हो नि अनेक भाषा अनेक धर्म अनेक सम्पत्ति तपाईँको संस्कृति जस्तो नेपालमा अनेक मानिन्छन् भारतमा अनेक मानिन्छन् त्यसरी चिनमा अनेक मानिन्छन् अनेकै अनेक भाषा र संस्कृतिलाई हेर्ने हो भने एकमुष्ट संसारभरिका सँगै गरेर हेर्ने हो भने त हामी चाहिँ संसारभरि यति धेरै भाषा रहेछन् यति धेरै संस्कृति रहेछन् यति धेरै सभ्यता रहेछन् भन्दाखेरि त सबै यो सम्पत्ति हो नि एउटा त्यो कुराले चाहिँ राष्ट्रवादी विचार कसरी प्रष्ट पार्छ एकदिन म एकछिन पार्छ यसैलाई पार्छ अनि यसो भएको हुनाले चाहिँ हामी संसारका सबै नागरिकहरूले आफ्नोपन आफ्नो पहिचानको रक्षा गर्नुपर्छ पहिलो कुरा र आफ्नो पहिचानको रक्षा गर्दा गर्दै आफ्नो पहिचानको विकास गर्दा गर्दै आफ्नो स्वाभिमानको चाहिँ तपाईँको विस्तार गर्दा गर्दै स्वाभिमानको विस्तार गर्दा गर्दै र अर्काको स्वाभिमानमाथि पनि आँच आउने काम गर्न हुन्न यो राष्ट्रवादी भनेको मेरो हुँदै गर्दा अर्कालाई तहस नहस गरिदिने भन्यो भने त्यो चाहिँ त्यो राष्ट्रवादी बन्न सक्दैन त्यहाँ भनेको यो पञ्चशीलको सिद्धान्तमा हुनु पर्यो संसार जीवित रहनपर्छ संसारको चाहिँ अस्तित्व कायम रहने हो भने त आफ्नोपनको रक्षा गर्ने क्रममा अरूको पनको पनि त चाहिँ तपाईँले ख्याल गरिदिनु पर्ने होला अब यसो भइसकेपछि नेपालको सन्दर्भमा हाम्रा आफ्ना भाषा धर्म संस्कार संस्कृति आफ्ना उत्पादनका क्षेत्रहरू आफ्ना स्रोत र साधनको चाहिँ प्राकृतिक स्रोत र साधन जो अर्थतन्त्रसँग जोडिएका स्रोत र साधनको सुरक्षा रक्षा त्यसको विस्तार र त्यसको विस्तार गरेर त्यसको परिचालन गरेर अर्थतन्त्रको विकास यो विषयसँग जोडिएर जाने अथवा यो विषयलाई चाहिँ तपाईँको चाहिने जो तपाईँको परिचालन गर्ने सत्ताको आवश्यकता छ त्यो सत्ता चाहे कम्युनिस्टले चलाउन् यतातिर जानुहोस् हेर्नुहोस् है कम्युनिस्टले चलाउन् त्यो पनि राष्ट्रवादी हो चिनमा कम्युनिस्टको शासन चाहिँ अत्यन्त राष्ट्रवादी छ आफ्नो भाषा आफ्नो संस्कृति आफ्नो उत्पादन आफ्नो चाहिँ तपाईँको चाहिने जो वेशभूषा आफ्नो सबै शैली हेर्दै जानुहोस् त त्यो राष्ट्रवादी हो कुनै देशमा तपाईँको चाहिँ राजा छन् अहिले पनि आफ्नो पनको रक्षा गर्ने त्यो पनि राष्ट्रवादी हो राष्ट्रवादी भन्ने त आफ्नोपनको रक्षा हुनु पर्यो आफ्नोपनको आफ्नो अस्तित्वै नामेट गरेर चाहिँ वैचारिक हिसाबले तपाईँले यो वैचारिक हिसाबले आफ्नोपनको रक्षा गर्ने कुरालाई जोड दिनु भएको छ यो कुरा सही पनि छ तर यो आफ्नोपनको रक्षा गर्ने विचारको कुरा चाहिँ आजभन्दा 5 वर्ष अगाडि मैले तपाईँलाई भेट्दाखेरि पनि यही कुरा भनिराख्नु भएको थियो र आज पनि त्यही कुरा भनिराख्नु भएको छ त्यो विचार त तपाईँसँग त्यति बेलै थियो तपाईँहरूले सामाजिक गतिविधि गरिराख्नु भएको छ पार्टी पनि बनेको छैन अरू पार्टीहरूले चाहिँ तपाईँकै भाषामा अराष्ट्रवादी सत्ता बनाएर चलाइराखेका छन् विदेशीको दलाल भएर तपाईँहरूकै शब्दमा विदेशीका एजेन्ट बनेर अनि तपाईँहरू चाहिँ कहाँ हराउनु भएको छ त यो बेलासम्म हामी हराएका छैनौँ अझै ठुलो चाहिँ अहिले नेपालको सन्दर्भमा सबै बिग्रेको छ कि चाहिँ सगोत्रीजी अर्थतन्त्र बिग्रेको छ यो अर्कैको प्लानमा सञ्चालित छ शिक्षा अर्कैको निर्देशन अनि संस्कृति उनीको उनीहरूकै तपाईँको निर्देशनमा परिचालित छ तपाईँको सामाजिक सबै संरचना अरूकै अरूकै निर्देशनमा परिचालित छ यसरी हेर्ने हो भने नेपालका प्रत्येक ठाउँमा अराष्ट्रवादी अराजक विदेशी शक्ति केन्द्रको हमला भएको छ त्यसभित्र चाहिँ हामी अत्यन्तै नराम्रोसँग हामी चाहिँ घिजोलिएका छौँ यो घिजोलिँदै गर्दा समाजका आम नागरिकहरूको मनोविज्ञानमा पनि त्यो किसिमको प्रभाव परेको छ नेपाल के बनेन भने नेपाली नागरिकहरू अझै पनि चेतनाका हिसाबले हामी शिक्षाका हिसाबले त्यो ठाउँमा छैनौँ जति सबै कुरा यो के हो यो किन यसो हुँदैछ यसको परिणाम के हुन्छ यसको चाहिँ खोज अध्ययन र अनुसन्धान गर्ने त्यो चेतना अझै नेपाली नागरिकहरूमा प्रचुर मात्रामा भेटिन्न यसलाई अनर्थ नलाग्यो भने नलागोस् यसलाई नलागोस् त्यसो तपाईँको नला हामी हाम्रो चेतना त्यहाँ पुग्यो तर
हमलाका हिसाबले यसरी हमला गर्दै आए, यसलाई एकैचोटि सुधार्न खोज्नु भयो भने त्यहाँ अर्को मूर्खता हुने रहेछ कि त्यहाँ हामीले उठाएका भनेको त्यहाँ धैर्यताको पनि आवश्यकता रहेछ, त्यो चाहिँ हामीले मूर्खता जस्तो देखिँदो रहेछ। त्यसो भएको हुनाले धेरै साथीहरू हाम्रा कुरा काट्छ। तपाईँले दुईवटा कुरा जो उठाउनु भयो नि, जस्तो सत्ता राष्ट्रवादी हुन सकेन, राष्ट्रघाती बन्यो भने, र जनताको चेतना पनि हाम्रो राष्ट्रवादी हुन बाँकी रह्यो, यो अवस्थामा हामीले पार्टी बनाएर हतारो गर्दाखेरि अर्को दुर्घटना हुने कि हामी उनीहरू जस्तै हुने कि हाम्रो अभियान असफल हुने, यो निष्कर्षका साथ तपाईँहरू धैर्यतापूर्वक आफ्नो विचार र संगठनलाई व्यवस्थित गर्ने प्रक्रियामा हुनुहुन्छ, यसरी बुझ्दा फरक परेन। त्यसलाई मैले क्लियर गरौँ, अब चाहिँ हामी पहिला चाहिँ राष्ट्रवादी केन्द्र नेपालको चाहिँ भुण कहाँबाट सुरु भएको भन्दा तपाईँको बेरोजगार युवा सङ्घबाट चाहिँ भुण सुरु गऱ्यौँ, र त्यसपछि विकास गर्दै आउँदा फेरि हामीले चाहिँ रोजगारी र समृद्धिका लागि चाहिँ आर्थिक क्रान्तिको अभियान भनेर केही समय हामीले चलायौँ। पछि चाहिँ ती दुवै चलाउँदाखेरि अलिकति राष्ट्रिय राजनीतिको झलक दिने नाम राखौँ भन्ने भयो, राष्ट्रवादी केन्द्र नाम हामीले 2073 सालमा बीजारोपण गऱ्यौँ, र तत्कालै चाहिँ तपाईँको 74 सालमा चुनाव भयो, र 5 वर्ष हामीले चाहिँ कोभिड नभइदिएको भए एउटा अलिकति अर्को ठाउँ हामी पुगिसक्थ्यौँ। नयाँ सङ्गठन, अब फेरि कोभिडको प्रभावले हामीले भने जत्तिकै काम गर्न सकेनौँ, यद्यपि चाहिँ राजधानीभित्र 229 वडामा यसरी हेर्ने मजबुत र बलियो हामीले सङ्गठनहरू निर्माण गऱ्यौँ, अहिले 3rd सङ्गठन हो राजधानीभित्रको। अब यसो गर्दै जाँदा 75 सालको के अरे यो 79 सालको पनि चुनाव आयो, चुनाव सम्पन्न भयो, चुनावको हामीले केही सिनारियो हेरिराखेका छौँ, हामीले यसको पनि गहिरो अध्ययन भइराखेका छ। अब यसैलाई हामीले के गर्ने भन्ने अब कार्यदिशा बिस्तारै सिफ्ट चाहिँ हुन्छ, अब सिफ्ट भएको देखिन्छ, अहिले धेरै सांगठनिक बन्छ, अब पार्टीगत बन्छ, अब त्यो सिफ्ट चाहिँ हुन्छ, पार्टी दर्ता गर्नुहुन्छ यसको, राष्ट्रवादी सत्ता प्राप्त गर्नका लागि, अराष्ट्रवादी दलाल व्यवस्थाको अन्त्यका लागि पार्टी दर्ता हुन्छ, फलामले फलाम काट्छ, खै त यसको जवाफै दिनु भएन, पार्टी दर्ता हुन्छ कि हुँदैन, फलामले फलाम काट्छ, सिधा जवाफ दिनु न, ओके हाम्रो दर्शकले बुझ्ने गरी, ओके फलामले फलाम काट्छ, अब यसो भइसकेपछि हाम्रो मार्ग कहाँ हो भने राजनीति नै हो, तर त्यो पार्टी बनेको दिन सबैले थाहा पाइहाल्नुहुन्छ, कहिले बन्छ, त्यसो भएको हुनाले अहिले हलहतारो नगरौँ, केही समयपछि थाहा पाउनुहुन्छ के भने, कति एक वर्ष दुई वर्षपछि या छ महिना, त्यति लाग्दैन, त्यति दुई तिन महिना छिटो छिटो तपाईँले परिणाम देख्नुहुन्छ यसको बारेमा। तपाईँहरू जस्तो युवाहरू राजनीति गरेर यसरी राष्ट्रियताको काम गर्न हिँडेकाहरू राष्ट्रको एउटा गरुङको सपना बोकेर राष्ट्रको चाहिँ विकासको अभिभारा, समृद्धिको अभिभारा, विचारको विकासको अभिभारा, आफ्नोपन र मौलिकता र संस्कृति, धर्म परम्परा, हाम्रो सनातन भित्रको जे अमूल्य निधि छ त्यो सबैको रक्षा गर्ने दायित्व र अभिभारा बोकेर हिँडेको युवाहरू लगभग यति समय भन्नेसम्म पनि छैन, राजस्वस्थ हुने कि नहुने यो पनि प्रश्न छैन, कसरी बुझ्ने हाम्रा दर्शकहरूले यो कुरा अलिक प्रश्न पार्नु, कि म मात्रै कन्फ्युज भएको हुँ कि दर्शकलाई पनि कन्फ्युज हुन्छ कि भन्ने लागेर मैले तपाईँलाई सोधेको हो। राम्रै राम्रै विषय उठाउनु भयो, हामी कन्फ्युज छैनौँ, हामी क्लियर छौँ, तर बाहिर सबै विषय समय आउनुभन्दा अगाडि भनिहाल्नुहुन्न भनेर मात्रै रोकिएको, बाहिर र भित्र दुईटा कुरा किन, दुईटा सत्य कुरा त भित्र बाहिर एउटै हुन्छ, मैले त्यही अझ त्यसैलाई जोड दिउँ, समय भन्दा अगाडि हतार गरेर हामी चाहिँ धेरै पपुलर हुने कोसिस पनि नगरौँ, दशकौँ भयो राष्ट्रियतामाथि आक्रमण भएको, अब किन हामीलाई हतार हुन्छ र, ए बाबा यही भनेर यही अप्ठ्यारो बुझेरै राष्ट्रियतामाथिको प्रहार देखेरै बुझेरै जानेरै सबै चिज समर्पण गरेर चाहिँ लागेको पनि त हामी पनि 6-7 वर्ष त तयार गरिराखेका छौँ। सवालमा तपाईँको चाहिँ जो अलिकति रोक्नुहोस्, तपाईँको केही केही महिना रोक्नुहोस्, अब यति भने यो गोप्य भएर रोक्या होइन, होइन तयारी योजना, सबै योजना नै तयारी पनि पुगेको छ, एकचोटि पुग्यो, त्यो पनि पुरा भएको चाहिँ चिज लुकाउनु पर्ने राष्ट्रवादी हुन्छ त, त्यसो होइन, कसरी सम्भव हुन्छ, निशाना हान्नका लागि हाम्रा हतियारहरू सबै तयारी भए, तर चाहिँ कि शिकार गर्दै गर्दा ठ्याक्कै पोजिसनमा नरहेको मृगलाई अलिकति चाहिँ उता तर्साइदिने हो भने मृगले हाम फाल्न सक्छ, त्यसो भए हुनाले मृग पनि एकचोटि अलिकति चढ्दै गर्न दिनुहोस् न, अलिकति धैर्य भएर थाकेर बस्न दिनुहोस् न, थोरै समय लाग्न दिनुहोस्। अब यहाँ सबै यहीँनिर म तपाईँलाई सोध्छु, जस्तो ठिक छ तपाईँले जस्तो निशाना लगाउँदै हुनुहुन्छ भने अहिले चुप लाग्नु पर्यो, त्यही हो नि कुरा होइन, तर तपाईँ गन बोकेर जानुभयो भने तपाईँको निशाना एकछिन चुप लागेर नै ताक्नुपर्छ, तर तपाईँ गीता बोकेर हिँड्दै हुनुहुन्छ यति बेला,
गीता बोकेको मान्छेलाई निशाना ताक्नु पर्दैन किनकि यहाँ कुनै जालझेलको कुरा छैन, धर्म संस्कृति परम्पराको कुरा छ, यहाँ जालझेलको कुरा छैन, यहाँ होइन विचारका हिसाबले हामी चाहिँ जालझेलको ठाउँमा छैनौँ, क्लियर छौँ। त्यसो हुँदा गोप्य किन राख्नु पर्यो? ओके ठिक छ, त्यसपछि हामी प्रहार गर्ने जो जे भन्दैछौँ नि त्यो हतियार भनेको पनि तपाईँको चेतनाको नै हतियार, अब चेतना परिवर्तन गर्ने गण प्रहार गर्ने हेर्नुहोस् है, त्यो पनि त्यसमा दुई मात्र होइन, तपाईँले सोधेको भनेको बौद्धिक विद्रोहको कुरा, त्यो नै त्यसमा दुई मात्र होइन, हामी क्लियर छौँ, त्यसका लागि हामी तयारी गरिराखेका छौँ, धेरै जसोले जानकारी पाएका छन्, हामी राजधानीका अधिकांश घर घरमा पुगेका छौँ भने धेरै साथीहरूलाई जानकारी छ, राजधानीमा जानकारी भयो भने देशैभरि ठुलो चाहिँ जानकारी हुने कुरा छ, तर भने जतिको चाहिँ नभएको ठाउँमा अब हुँदै पनि जाला फेरि चाहिँ मात्रै कहाँ हो भने तपाईँले चाहिँ पार्टी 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 भन्ने हुनाले पार्टीको सवालमा अब तपाईँ बढीमा एक डेढ दुई महिना रोकौँ न कसरी हुन्छ त्यो कुरा थाहा पाइहाल्नुहुन्छ, नगरौँ भन्न खोज्छ, अहिले आवश्यकता होइन, भइसकेपछि त भइहाल्छ, त्यहाँ चाहिँ हुँदाकै एक हप्ता पछाडि फेरि भेटौँला, यस्तो हुँदैछ भने राष्ट्रवादी मोडेल नै मान्नु पर्यो यसलाई, त्यो पनि गरौँ, यो पनि अहिले आन्तरिक तयारी तयारी र भोलि बाह्य तयारी पुरै तयारीका रूपमा सङ्गठनका हिसाबले योजना र कार्यदिशा र कार्यक्रमका हिसाबले सबै तयारीमा छौँ, त्यो दर्ताका हिसाबले जाने अथवा सङ्घर्षका हिसाबले कसरी जाने त्यसको बारेमा सल्लाह गर्नु ठिक छ। दुई तिन महिनाभित्रमा तपाईँहरूले त्यो आफ्नो प्रकारको सङ्गठन पार्टी बनाउनु होला, त्यसलाई सार्वजनिक गर्नु होला, या आवश्यकता अनुसार केही महिना पछि पनि जान सक्छ, त्यो सामान्य पक्ष भयो। तर मुख्य पक्ष भनेको चाहिँ तपाईँहरूले राष्ट्रवादी सत्ता ल्याउनका लागि जस्तो प्रकारको साङ्गठनिक तयारी गर्नुपर्ने लागेर यति बेला तपाईँहरू आन्तरिक हिसाबले काम गर्नुभएको छ, यो आन्तरिक छलफलमा चाहिँ तपाईँहरूले को कोसँग गर्नुभएको छलफल, जस्तो कि नेकपा एमालेसँग, माओवादी केन्द्रसँग, नेपाली कङ्ग्रेससँग, दरबारसँग, या चाहिँ हिजोका भूपू सैनिकहरूसँग, भूपू प्रहरीहरूसँग, या हिजो विघटित भएका पार्टीका नेताहरूसँग, या झुन्डो झुन्डो बनाएका विभिन्न कम्युनिस्ट पार्टीहरूसँग, खास खास को कोसँग चाहिँ तपाईँहरूको खास त्यो राष्ट्रियताको तयारीमा संवाद चलिरहेको छ यति बेला? पहिलो कुरा त चाहिँ हामी राष्ट्रवादी केन्द्र नेपाल निर्माण हुनु र तपाईँले उठाएका नाम राखेकाहरूसँगको छलफल हुनु यो दुईवटा कुरा मिलेन हेर्नुहोस्। यदि हामीलाई त्यसो लागिदिएको भए नेकपा नेपाली कङ्ग्रेस सबैभन्दा पुरानो पार्टी नेपाली कङ्ग्रेसमा हामी लाग्थ्यौँ, नेकपा एमाले साङ्गठनिक रूपमा मजबुत सङ्गठन छ त्यसभित्र पनि हामी लाग्थ्यौँ, सङ्घर्षका हिसाबले वीरताका हिसाबले नेकपा माओवादीले पनि चान्चुन गरेर आएको होइन राजनीति क्षेत्रमा, उसँग पनि लाग्थ्यौँ, त्यस्तै गरेर यदि हामी दरबारसँग जोडिएर जाने थियौँ भने हामी त्यहाँ पनि जान सक्थ्यौँ, उहाँहरूबाट केही हुने लागिदिएको भए हामी त्यहाँ जान्थ्यौँ। एक दोस्रो कुरा चाहिँ उहाँहरू अहिले भएका होइनन्, उनीहरू पुरानै थिए, उनीहरू हुनुभन्दा अगाडि अलिकति व्यवस्थित थियो देश, विज्ञान र प्रविधिको त्यति विकास भएको थिएन, सञ्चारको त्यति विकास भएको नहुँदाले संसारभरिका गतिविधि हामी थाहा पाउँदैन थियौँ, त्यो संसारभरिका भनेको अमेरिकालाई पनि थाहा पाउँदैन थियो त्यतिखेर, चिनले पनि थाहा पाउँदैन थियो, सबै एउटा गुमराहमा थियौँ होला त्यहाँ त्यो त्यो सेटमा, तपाईँको तपाईँको यातायातको त्यति विकास भएको थिएन, सजिलै आउन जान पाउँदैन थियौँ, हामी मात्रै होइन नेपाली मात्रै होइन संसारका सबैजना पाउँदैन थियौँ, तर तत्कालीन अवस्थामा राष्ट्रियता बलियो थियो, अर्थतन्त्र बलियो थियो, उत्पादन बलियो थियो, जनताको देशप्रतिको चाहिँ समर्पण बलियो थियो, तर अहिले तिनीहरू विकास भइसकेपछि घर घरमा भ्रष्टाचार पुग्यो, घर घरभित्र तपाईँको तपाईँको चाहिँ यता हेर्ने भने टोल टोलमा हेर्ने हो भने यता सांस्कृतिक विचलन पुग्यो, दिन प्रतिदिन भाषा धर्म संस्कार संस्कृतिको प्रहार तिनीहरूकै विकास भइसकेपछि हो, जो सत्तामा छन् अहिले तपाईँले राखेका नामहरू राखेकैहरूसँगको जोड्दैछु म, त्यसपछि अर्थतन्त्र दिन प्रतिदिन कमजोर कसरी भइराखेको छ र विदेशी हस्तक्षेप कसरी कम चाहिँ दिन प्रतिदिन बढिराखेको छ भन्दा के चाहिँ यिनीहरू नभएका कारणले भएको, नभएका कारणले भन्यो भने त त्योभन्दा अगाडि बन्न पर्थ्यो धेरै, त्योभन्दा अगाडि स्ट्रङ देखिन्छ, भनेको यी चाहिँ यो सबै असफलता जो बन्दै गइराखेका छ यसका प्रतिबिम्बहरू हुन्, यसो भएको हुनाले यिनीहरूसँगको छलफलले राष्ट्रियता फेरि थप बलियो हुन्छ भन्ने कतै लाग्छ भने त्योसँग अर्कै किसिमको छलफल लाग्दैन। मेरो प्रश्नको आशय चाहिँ के हो भने नेपाली कङ्ग्रेसले गरेन, नेकपा एमाले गरेन, माओवादी केन्द्रले गरेन, राप्रपाले गरेन, अरू कुनै पार्टीले गरेनन् भन्ने निष्कर्ष निकालेरै तपाईँहरूले राष्ट्रवादी शक्ति आफ्नै नेतृत्वमा बनाउनु भएको हो, यसमा मेरो प्रश्न होइन। मेरो प्रश्न कहाँनिर हो भने अरू पार्टीभित्र भएका जो राष्ट्रवादी व्यक्तिहरू छन्, नेता कार्यकर्ता छन्, तिनलाई पार्टीमा प्रवेश गराउन, तपाईँहरूको सङ्गठनमा प्रवेश गराउन चाहिँ तपाईँहरूको सम्भाव त अवश्य आवश्यक पर्छ होला, एकदमै डेफिनेटली हो, त्यो चाहिँ कसरी काम भएको छ भन्ने मेरो प्रश्न छ, त्यही म बाँकी उ गर्दै थिएँ। यसो भएको हुनाले हामीले चाहिँ अब राष्ट्रको माया छ भने जनतासँग छ,
ती जनतासँग छ, त्यो सबैभन्दा ग्रास लेभलका जनता पनि पार्टीमै लागेका छन्, जनतासँग छ। अब त्यो जनताको बिचमा हामी घनीभूत रूपमा गइराखेका छौँ, त्यो जाँदै गर्दा तिनै जनता भनेको देशैभरि देशैभरि घनीभूत रूपमा पहुँच। अब तपाईँको एभरेजमा उपत्यका अथवा सहरहरू धेरै महत्त्वपूर्ण रहे, हामी चाहिँ उपत्यकामा पहिलो रह्यौँ, त्यसपछि 15 भ्यालीभन्दा बाहिरका मुख्य सहरहरूमा हामी घनीभूत रूपमा लागिराखेका छौँ। जनताको बिचमा जाँदा तिनै जनता कोही कङ्ग्रेससँग नजिक छन् होला, कोही एमालेसँग नजिक छन् होला, कोही माओवादीसँग नजिक छन् होला, कोही चाहिँ पूर्व राजावादीहरूसँग नजिक छन् होला, विभिन्न परिवारहरूसँग होला, कोही चाहिँ मधेसवादीसँग होला, विभिन्न स्थानमा तपाईँ जनताहरू चाहिँ कतै न कतै सङ्गठित भएका होलान् छन्। ती जनताहरूसँग हामीले हाम्रा विषय पुर्याउँदा अहिले तपाईँ के चाहिँ हेर्न सक्नुहुन्छ भने, 3-4 जी अभ्यास हेर्नुहुन्छ भने, राष्ट्रवादी केन्द्र नेपालले आफ्नो विधान तयार बनाउँदा बेरोजगार वर्गको मुक्ति भन्यो, नेपालको मुख्य समस्या चाहिँ नेपाली नागरिकहरूले आफ्नो ज्ञानशील क्षमता दक्षता अनुसार देशभित्रै काम गर्ने वातावरण नहुनु हो र यो वातावरण निर्माण गर्नपर्छ। सम्भावना नेपालमा छ, जल जङ्गल जमिन खनिज पर्यटन हेर्ने भने तमाम चाहिँ सम्भावना छ, यसलाई परिचालन गर्ने राज्य व्यवस्था हुनुपर्छ, त्यो जिम्मेवारी लिने राजनीति हुनुपर्छ, भनेको देशको आर्थिक विकासका लागि भूमिका खेल्ने राजनीति हुनुपर्छ भन्ने चाहिँ लागेर नै हामीले चाहिँ यो नेपालको मुख्य समस्या र त्यो चाहिँ सम्भावनालाई हामीले आधार बनाएर बेरोजगार वर्गको मुक्ति भनेर भन्यौँ। अहिले आम सबै राजनीतिक दलहरूभित्र हेर्नुभयो भने बेरोजगार एजेन्डा प्रधान छ, यसको समाधान कसरी गर्ने भन्छन्, तर घनीभूत रूपमा बाहिर उनीहरूले बोल्ने कुरा है, भित्र त अभ्यास गर्दैन, किन भन्दा उनीहरू त आयतित हुन्, उनीहरूले कसै न कसै तयारी पारिदिएको स्क्रिप्टले कार्यान्वयन गरेर देशलाई कङ्गाल बनाउनु छ, उनको नियति त्यो भावनाले भित्र छलफल हुन्न, बाहिर भाषणमा चाहिँ छलफल र बहसको अभ्यास चाहिँ चलिराखेको छ। त्यसपछि हामीले धर्म संस्कार संस्कृति भनेको नितान्त चाहिँ खालि धर्मको त्यो गेरु लगाउने टिका लगाउने विषय होइन, धर्म भनेको पहिचान हो, स्वाभिमान हो, उसको भाषा हो, धर्मबाटै विकास भएको, हिजोको त्यो कानुन भन्ने हो, त्यो चाहिँ एक बेलाको कानुन, त्यो कानुन संविधान, संविधानले विकास गरेको कानुन जस्तै रे, संविधानले त्यतिखेरको धर्मले विकास गरेको संस्कृति, संस्कृतिले विकास गर्दै गरेका सभ्यताहरू, सभ्यता सँगसँगै विकास भएका भाषाहरू, सब तपाईँको वेशभूषाहरू, यो त नागरिकको आम पहिचान हो, भनौँ नेपालको पहिचान बचाउने हो भने त यो बचाउनु पर्दो रहेछ भनेको संस्कृतिको विज्ञानलाई बचाउने कुरा मुख्य प्रायोरिटी भयो, यो भनेको राष्ट्रिय स्वाधीनता, त्यहाँभित्रको रूढितालाई हटाउँदै विज्ञानलाई समाएर हामी अगाडि बढ्ने कुरा, रूढिताल रूढिताल भनेर धेरै कोले चाहिँ भज्न लगाइराखेका छन् भन्दा होइन, त्यो रूढिता भन्ने शब्दसँग तपाईँलाई किन आपत्ति भयो, जस्तो नेपालमा हिन्दू धर्म मान्नेहरू भित्रै छुवाछुत प्रथा छ, यो गलत छ नि त, यो रूढिता हो नि, यसलाई त हटाउनु पर्यो, त्यसलाई हटाउँदै यो भित्रको विज्ञानलाई पक्रेर अगाडि बढ्ने त तपाईँहरूको कोसिस हो नि, यसरी बुझ्न त मिल्यो नि, यो धर्म होइन, त्यहाँ चाहिँ धर्मभित्र रहेका केही चाहिँ समाजमा बनेका केही संरचनाहरू मान्छेले त्यसैले धर्मको परिभाषा गरे नि त, यसलाई बुझ्नु गलतै भयो नि, छन त छ नि, हामीसँग रहेका कुप्रथाहरू केही छन्, त्यो धर्मसँग जोड्ने होइन, हिन्दू धर्मले बनाएको भन्ने होइन, हिन्दू धर्मको तपाईँको मान्नुहोस् हिन्दू होस् बुद्धिस्ट होस् यहाँ हाम्रो चाहिँ वैदिक सनातन संस्कृतिसँग हेर्ने हो भने जातको त्यो हिन्दूले बनाएको होइन, जात भनेको कहाँनिर छ, कतै पनि जात छैन, हिन्दू धर्मले बनाएको होइन, छुवाछुत प्रथा होइन, तपाईँको चाहिँ जो यतातिर चाहिँ विभेद भनेको कतै पनि भेट्छ, जहाँ विभेद छ त्यति बेला त हिन्दू मात्रै थियो त नेपालमा, पत्रकारहरूले राष्ट्रियताको बहस गर्दैनन् भन्दै गर्दा लामो समयसम्म बहस गरेनन् भन्ने कुरा चल्दै गयो बन्दै गयो भने पछि चाहिँ पत्रकारिता पढ्ने क्रममा कतै चाहिँ राष्ट्रियताको बहस गर्नुहुन्न भनेर त लेख्या छैन, त्यो सिद्धान्तले राष्ट्रियताको बहस गर्नुहुन्न भनेर त कतै लेख्या छैन, बुझ्नुभयो नि, यस्तै गरेर उसको मूल थेसिस चाहिँ समाजभित्र रहेका कमी कमजोरीहरूलाई पनि उजागर गर्ने, राम्रा पक्षहरूको बारेमा बहस गर्ने, बहस पैरवी गर्ने, यो क्षेत्र पत्रकारिता हुँदा हुँदै उसको विज्ञान त्यहाँ हुँदा हुँदै कतिपय पत्रकारहरूले चाहिँ त्यो भूमिका खेलेनन् भन्दै गर्दा पत्रकारिता शासन त्यो चाहिँ विज्ञान नै खराब हो भन्न मिल्छ, त्यस्तै गरेर धर्म अथवा संस्कृति त्यो चाहिँ हिजो वैदिक सनातन संस्कृति पुरानो संस्कृति के यो खराब थियो, यसले चाहिँ छुवाछुतको वातावरण निर्माण गर्यो, यो विभेदको वातावरण निर्माण गर्यो भन्न मिल्दैन, दर्शनमा समस्या छैन, कार्यान्वयन पक्षमा केही जो कमी कमजोरी छन् त्यो समाजका कुरा हुन्, त्यो तपाईँका कुरा हुन्, त्यो मेरा कुरा हुन, तपाईँभित्र समस्या छ, तपाईँले प्लिज किन यसरी अस्वीकार गर्नु भएको छ, मैले तपाईँलाई के भनिरहेको छु भने धर्मभित्रका रूढिताहरूलाई विस्थापन गर्दै विज्ञानलाई पक्रेर हाम्रो संस्कृतिको रक्षा गर्न तपाईँहरू अगाडि बढ्नु भएको छ भन्ने कुरामा तपाईँको आपत्ति किन, आपत्ति होइन, मैले यसलाई क्लियर मात्रै गर्न खोजेको, जो समाज जुन जुन समाजमा जहाँ जहाँनिर तपाईँको चाहिने जो विभेद छ भनेको बदनाम गरियो भन्ने तपाईँको आशय, त्यो समाज बदनाम गर्यो, समाज विशेषले गरेको छ भनेको हाम्रो सबै समान छैन, जस्तो मान्नुहोस् पूर्वको इलाममा बस्ने अथवा त्यहाँ इलाममा बस्ने एकजना तपाईँको हिन्दूले र उता दार्चुलाको चाहिँ दार्चुलामा बस्ने एकजना हिन्दूले समान व्यवहार गर्दैन, उसको समाजको संरचना अनुसार त्यहाँ
आफ्नो व्यवहार गर्छ, उता उसको अनुसार ऊ गर्छ भनिसकेपछि समाज विशेष बनेका केही चाहिँ कमी कमजोरीहरू जो छन् यसलाई हामीले हटाउनु पर्छ, यसमा दुईमत छैन। भनेको हाम्रै धर्म संस्कृति परम्पराभित्र बसेका जो नेतृत्वहरू थिए उनीहरूकै कतिपय एजेन्टहरूले भनौँ न राजनीतिक भाषामा भन्दाखेरि हाम्रो मौलिकता र संस्कृतिको बदनाम गरे, नकारात्मक कुरालाई उचाले र सकारात्मक कुरा र विज्ञानलाई छोडे। यो कारणले हामी पछाडि पर्यौँ, अब यसलाई जोगाउनु पर्छ। अब केही मैले खुद्रा प्रश्नहरू पनि यहाँलाई सोध्नु पर्नेछ आजको छलफलमा। म राष्ट्रवादी बने भने मैले कस्तो खानेकुरा खानुपर्छ? अब एउटा आदर्श होला, एउटा व्यवहारिकता होला। अहिले तत्कालीन मैले व्यवहारिक कुरा सोधेको प्लिज, अहिले तत्कालीन रूपमा देशको परिस्थिति अनुसार जनतालाई जे उपलब्ध गराउन सकिन्छ त्यही खाएर पनि काम गर्नुपर्ने होला। पहिलो कुरा हेर्नुहोस् है, यो व्यवहारिकता सबै बाहिरबाट आएती छ नि त, म त्यहीँ जोड्दैछु, जानै त्यहीँ छ, जोड्दैछु। तर चाहिँ आम नागरिकहरूले कम्तीमा पनि चाहिँ यो देशको भविष्यलाई सम्झिने हो र आफ्नो चाहिँ अस्तित्वलाई सम्झिने हो भने हाम्रो आफ्नो उत्पादन, हाम्रो चाहे खानेकुरातिर होस्, चाहे लाउने कुरातिर होस्, चाहे गर्ने व्यवहारतिर होस्, चाहे बोल्ने भाषातिर होस्, आफ्नो पनको रक्षा गर्ने जिम्मेवारी हाम्रो हो। हाम्रो पनको रक्षा गरिदिने जिम्मेवारी तपाईँको विदेशीहरूको होइन। जस्तो चाहिँ भाषाका हिसाबले हामी चाहिँ हामी गाउँतिर के भन्थ्यौँ, बाउजू भन्थ्यौँ शब्दले अब कतिको चिर्नु भयो। अनि त्यसपछि हामी चाहिँ बाउजू पछि चाहिँ यसो पिताजी भन्थ्यौँ, पछि हामी बिस्तारै फेरि बाबासम्म भन्थ्यौँ। त्यो हाम्रो चाहिँ बाउजू भन्दाखेरि भित्रैबाट चाहिँ भोकल साउन्डबाट कति भावनात्मक एउटा चाहिँ सम्बन्ध, मिठो सम्बन्ध भेटिन्थ्यो। पिताजी भन्दाखेरि कति चाहिँ एक किसिमको समर्पण भेटिन्थ्यो, आत्मीयता हुन्थ्यो। बाबा भन्दाखेरि के हुन्थ्यो? अहिले चाहिँ कतिपय ठाउँमा बुवा भन्छन्, बुवा भन्ने सम्मलाई पनि पाखे भन्न थालिसक्यो। हाम्रो समाज कहाँ चाहिँ डाइभर्ट हुँदैछ, फादर ड्याड ड्याड भइसक्यो, ड्याडसम्म पुगिसक्यो। भन्छ हाम्रो पनि ड्याड हो त, तपाईँको पहिचान ड्याड हो नहुनु पर्छ। अहिले अहिले तपाईँको चाहिँ न्यु रोडमा जानुहोस् त, यो असमतिर जानुहोस् त, 90% भन्दा धेरै यसो पम्पलेटहरू विभिन्न उसका पम्पलेटहरू हेर्नुभयो भने त्यहाँ चाहिँ प्रचारमाथि चाहिँ उसको हामीले बुझ्ने कतै इङ्ग्लिस भेटिन्न। के साँच्चीकै नेपालीहरू त्यत्रो इङ्ग्लिस जान्ने भइसक्यो हुन्? नेपाली भाषा हेर्नुहोस् त कतै, त्यसलाई के गर्ने हामीले? हामी कहाँ डाइभर्ट हुँदैछौँ कि? यो डरलाग्दो अवस्थालाई तपाईँले चाहेर एक्लै केही हुनेवाला छैन, व्यक्तिगत रूपमा मैले मात्रै चाहेर पनि हुनेवाला छैन, तर चिन्ताको लागि छ भने तपाईँलाई पनि छ, चिन्ता मलाई पनि छ, चिन्ता आम नागरिक जनस्तरमा तयारी। अब चाहिँ कुरो चाहिँ हामी कहाँ चाहिँ छौँ भने सहोदरजी निकै सतही चाहिँ भएका रहेछौँ। कस्तो भन्दा यहाँ बिजुली बलिराखेको छ, झिलिमिली देखिराखेको छ, हामी चाहिँ झ्याप्पै लाइन गयो भने किन लाइन गयो भने हामी चाहिँ उकुस मुकुस हुन्छौँ, रिसाउँछौँ, के गर्छौँ। तर हामी स्वयं आफै चाहिँ यो बिजुलीको स्रोत भएको त्यो जङ्गललाई फडानी गरेर नष्ट गर्छौँ, पानीको पानीका स्रोतहरूलाई नष्ट गरिदिन्छौँ, त्यहाँ कुलो बनेका कुलाहरूलाई त्यहाँ हामी नष्ट गरिदिन्छौँ। र पानी नहुँदा, जङ्गल नहुँदा पानी भएन, पानी नहुँदा तपाईँको कुलो बनेन, कुलो नहुँदा तपाईँको बिजुली उत्पादन गर्ने चाहिँ ठाउँसम्म हामी ल्याउन सकेनौँ, बिजुली उत्पादन भएन र अन्धकार भयो भन्ने गरेर हामी गहिराईपूर्वक हामी अध्ययन गर्दैनौँ। यो मैले यसलाई कहाँ जोडेको भने समस्या सबै भाषा सकियो, संस्कृति सकियो, सभ्यता सकियो, यसको मूल जड के हो त, कहाँ हो त भन्दा नेपालको राजनीतिको मिसन नेपाली राष्ट्रियता बचाउने भएन। भाषाको मतलब छैन, संस्कृतिको मतलब छैन, त्यसपछि तपाईँको उत्पादनको मतलब छैन। अहिले चाहिँ यतिसम्म पनि बुझ्ने भएनौँ कि नेपालको संविधानले, नेपालको व्यवस्थाले भर्खर विवाह गरेका श्रीमान र श्रीमतीहरूलाई सँगै सुत्न बस्न दिन्न, मान्नुहुन्छ कि? त्यो त भइरहेको छ घटना, अनि यो कुरा पनि बुझ्ने हाम्रो चाहिँ पुगेन, बस यसमा चलेन। अहिले के गर्छ बाध्यताले, के गर्यो सबैलाई, काम गरौँ, कतै काम गर्ने ठाउँ छैन, तर यो काम गर्नका लागि चाहिँ बाटो कहाँ, राज्यले कहाँ बाटो कहाँ खोलिदियो? पहिला थाहा भएर पनि कार्यान्वयन भएन के, कार्यान्वयनकोले गर्ने हो, राज्यले गर्नु पर्यो। अनि त्यो संयन्त्र त को छ भन्दा अहिले जो कार्यान्वयन भन्ने भन्नुभयो नि, राज्य भन्ने शब्द प्रयोग गर्नुभयो नि, त्यो संयन्त्र को साँच्चीकै ऊ नेपाली हो? साँच्चीकै ऊ नेपाली योजना, नेपाली आवश्यकता, नेपाली त नेपाली हो, कसरी भन्नुभएको छ? राष्ट्रवादी काम गरेन, भाषा बोलेर उसको चाहिँ हामीले बसेर बसेर जस्तो भाषा भाषा नेपाली हो भने ऊ पनि नेपाली बोल्छ, यसको अर्थ पोसाक नेपाली हो भने ऊ पनि पोसाक लाउँछ। नि राजनीति, राजनीति भनेको त्यो होइन, राजनीति राजनीति भनेको के हो भने आम रूपमा जन
देशको आवश्यकताको परिपूर्तिका लागि भूमिका खेल्ने एउटा संयन्त्र समन्वयकारी एउटा संस्था हो, आफ्नो देशको आर्थिक विकास, भौतिक विकास, सांस्कृतिक विकास, भाषिक विकास, नागरिकको जनजीवनमा पार्ने चाहिँ तपाईँको सकारात्मक भूमिका असर पार त्यो खेल्न पर्ने भूमिका खेल्न पर्नेमा उसले त जनतालाई विवाह गरेका बुढाबुढी भर्खर भर्खर विवाह गरेका श्रीमान श्रीमतीलाई सँगै बस्न दिन्न, भर्खर जन्मेका सन्तान र आमा बाबु सँगसँगै बस्ने अवस्था छैन, यहाँ चाहिँ तपाईँको बुढा भएका आमा बाबुलाई पाल्ने र पोषण गर्ने अवस्था छैन, सबै युवाहरू पलायन हुनु परेको छ तपाईँको चाहिँ जो यो देशभन्दा बाहिर जानु परेको छ रोटी रोजीरोटीका लागि, आफ्नै घर वरिपरि रहेका उद्योग धन्दा बन्द छन्, स्वरोज साधन अस्तव्यस्त छन्। त्यो अस्तव्यस्त कसले पार्यो भने त्यो संयन्त्रले पाल्यो जो अहिले अघि तपाईँले राज्य भन्नुभयो, राज्य सञ्चालन गरिराखेको राजनीति दल भन्नुभयो, यी संयन्त्रबाट देश को उन्नति प्रगति हुन पर्थ्यो भएन, दुर्भाग्य त्यही हो। अझ पनि हामीले जबसम्म तिनीहरूलाई विश्वास गरेर अझै पनि तिनीहरूको राम्रो शब्द प्रयोग गर्ने हो भने तिनीहरूको अगाडि पछाडि लाग्ने हो भने राम्रो शब्दमा अगाडि पछाडि लाग्ने हो भने देश थप जर्जर हुँदै जान्छ, चेतना खुल्नु पर्छ। त्यो राष्ट्रवादी नेतृत्व गर्न नसक्ने जनताको आवश्यकतालाई परिपूर्ति गर्न नसक्ने नेताहरू यति बेला सत्तामा छन् भने नसक्ने होइन, नसक्ने नसक्ने शब्द यो सही भएन, शक्ति तर गरेन भनौँ, यिनीहरू त परिचालित बने साँच्चीकै शेरबहादुर देउवा त्यसै प्रधानमन्त्री भए होइनन् कि, उहाँहरूको पनि त्यहाँ चान्चुन छैन, राजनीतिमा चान्चुन छैन, त्यो मिहिनेतले छैन। व्यक्तिगत रूपमा मैले शेरबहादुर देउवालाई चाहिँ सम्मान गर्न पर्ला उहाँको मिहिनेत हेरेर, र त्यसपछि केपी शर्मा ओली त्यसै चाहिँ प्रधानमन्त्री बनेका हुन् त, त्यो भन्नै मिल्दैन, त्यो भन्यो भने अत्युक्ति हुन्छ, प्रचण्डको चान्चुन योगदान छैन। त्यस्तै गरेर मैले दुई तिनजनाको मात्रै लिएन, अरू सबै चाहिँ नेताहरूको एउटा हाइट पुगेको छ नि, त्यहाँ हामीले जो चिन्ने बनेका छौँ नि, त्यहाँ उहाँहरूको सानोतिनो मिहिनेत थिएन, तर त्यो मिहिनेतका पछाडि चाहिँ जे जनताले निस्वार्थ साथ दिए 7 सालदेखि 46 सालदेखि 62-63 सालसम्म साथ दिएर यो देशको उन्नति प्रगति, यो देशको नागरिकहरूको जीवन स्तर चाहिँ उचाइ, यो देशको चाहिँ भलाइका लागि भनेर दिए, तर उनीहरू त्यसो रहेनछन्। तपाईँको छलछान त के रहेछ भन्दा जनतालाई देखाउने एउटा रहेछ, गर्ने त अर्कै रहेछ भन्ने कुरा त पुष्टि भयो। भनिसकेपछि यी नेपाली होइनन्, मैले अघि जोड्दै थिएँ यी नेपाली त्यस कारणले होइनन् भनेका, यी चाहिँ सबै ढाँट्ने कार्यगत हिसाबले नेपाली होइनन्, कुनै पनि पहिचानको हिसाबले नेपाली भए, कामको हिसाबले नेपाली भएनन्। अब यो एक बेला त यिनीहरूलाई प्रश्न त्यहीँनिर थियो, जस्तो राष्ट्रवादी काम गर्न नसक्ने नेतृत्वले पनि सङ्गठन गर्छ, अझ उसँग त सत्ता पनि छ, उसँग पैसा पनि छ, चोरहरूको उसँग विदेशीको सहयोग पनि छ, सञ्जाल छ कि तपाईँको सबै छ उसँग, अनि तपाईँहरूसँग त फेरि त्यस्तो छैन नि त, तपाईँहरूले पनि त सङ्गठन गर्नु छ, राष्ट्रवादीलाई सङ्गठित पनि गर्नु छ, पैसा पनि छैन, राज्य संयन्त्र पनि छैन, अनि हामीले गरेको सङ्गठन चाहिँ सफल हुने अनि उनीहरूले गरेको सङ्गठन चाहिँ असफल हुने कसरी, यो मेरो निराशाको प्रश्न होइन, यो चुनौतीलाई चिर्ने कसरी, यहाँहरूसँग योजना के छ मैले त्यो सोधेको। मैले कुरो बुझेँ तपाईँको, अलि दुःखद कुरा हो, फेरि हजुरले उठाउनु भएको कुरा दुःखद हो। आम रूपमा जोसँग पैसा छ, जोसँग राज्यको शक्ति छ, राष्ट्रिय अन्तर्राष्ट्रिय पहुँच छ, तपाईँको अर्थतन्त्रका हिसाबले बलिया छन्, सङ्गठनका हिसाबले व्यापक छन्, तिनीहरू नै राष्ट्रको पक्षमा काम गरिराखेका छैनन्। यो दुर्भाग्य हो, गर्न पर्थ्यो तिनीहरूले, गर्न पर्थ्यो, विडम्बना, देशको विडम्बना, त्यही भएर त दिन प्रतिदिन कमजोर बन्दैछ बाबा, देश त दिन प्रतिदिन किन कमजोर बन्दैछ, त्यही भएर बन्दैछ। तर अब चाहिँ अर्कोतिर बिग्रिसकेपछि बिग्रेको देख्नेहरू, बुझ्नेहरू, जान्नेहरू सुरुवात गर्न एकजनैबाट गर्नुपर्छ। राष्ट्रवादी केन्द्र भनेको यहाँभित्र पनि यही समाजका प्रतिबिम्बहरू, यिनै नागरिकहरू जोडिएका छन्। हेर्नुहोस् है, यहाँभित्र पनि पुरै चाहिँ तपाईँको दुधले धोएकाहरू भन्ने अब चाहिँ खोजे मैले त्यो नहुन सक्ला, तर प्रयत्न मुख्य प्रयत्नले सापेक्षिक रूपमा राम्रो जो छ त्यसलाई राम्रो लिँदै जाने, जोड्दै जाने, त्यहाँभित्र गइसक्यो धुनेर सफा गर्ने फेरि चाहिँ भूमिकामा लगातार निरन्तर लागिरहेको त्यो प्रक्रिया चलिरहने त्यो चलिरहेको छ। हामी संवाद गर्दा गर्दै समयको किनारातर्फ आइसकेका छौँ। हाम्रो संवादको अन्तिममा राष्ट्रवादी केन्द्र नेपालको तर्फबाट यहाँले व्यक्त गर्ने आजको अन्तिम उज्यालो सन्देश के हुन सक्छ? अब चाहिँ अब आजको यो मिठो भलाकुसारी जसले हेरिराख्नु भएको छ उहाँहरूलाई पनि म चाहिँ म आग्रह गर्न चाहन्छु। पहिलो कुरा, हामी राष्ट्रवादबाट निर्देशित हुन आवश्यक छ, हामीलाई निर्देशनभित्रबाट मनभित्रैबाट हुटुटी चल्छ नि, यो हुटुटी चाहिँ राष्ट्रियताबाट हामी चाहिँ प्रेरित भएको हुटुटी हुनुपर्छ। यसो भएको हुनाले मूलत राष्ट्रवादी केन्द्र नेपाल पनि चाहिँ के छ भन्दा यसले आफ्नो मार्गनिर्देशक जो सिद्धान्त बनायो राष्ट्रवादलाई बनायो,
चाहिँ खाँदाखेरिको होस्, उड्दाखेरिको होस्, बढ्दा बस्दाखेरिको होस्, पढ्दाखेरिको होस्, काम गर्दाखेरिको होस्, अन्ततोगत राष्ट्र रहेन भने केही पनि रहन्न, राष्ट्रियता बने रहेन भने हामी बाँकी सबै केही रहँदैनौँ। त्यसो भने राष्ट्रियता प्रधान हो, यसलाई हामीले मार्गनिर्देशक सिद्धान्त बनाउनुपर्छ भनेर हामीले बनायौँ, बनाउने कोसिस गऱ्यौँ। हामी भनेको आम नेपाललाई माया गर्ने सबै नागरिकहरूको साझा बन्ने हुन्छ भोलि। अनि यसो भएको हुनाले चाहिँ म सबै नागरिकहरूलाई, सबै दाजुभाइहरूलाई, त्यसमा पनि नयाँ जेनेरेसनलाई, युथहरूलाई, युवाहरूलाई, तपाईँ हाम्रो काँधमा छ देश चाहिँ। बुढापाकाहरू प्रत्येक वर्ष करिब करिब 7 लाखका सेरोफेरो दरले तपाईँ मतदाताबाट जो उनीहरू कट आउट हुँदो रहेछन्, गेट आउट हुँदो रहेछन्, बाहिर जाँदो रहेछन् भने करिब करिब 7-8 लाखका दरले चाहिँ नयाँ जेनेरेसनहरू चाहिँ मतदातामा हामी चाहिँ भित्र प्रवेश गर्दा रहेछौँ। यसो भएको हुनाले नयाँ जेनेरेसनको जति भूमिका छ, युवाहरूको जति भूमिका छ, त्यति अब पुरानाहरूको भूमिका कम रहनेछ। यसो भएको हुनाले अनुभवका हिसाबले पुरानाबाट पनि सिक्न पर्ला राम्रा कुराहरू चाहिँ, सबै चाहिँ पुराना भनेर पनि सक्ने होइन। अनि अब राष्ट्रवादबाट हामी प्रेरित हुन आवश्यक छ। यदि त्यसो रहेन भने हामी कसै न कसैको झोला बोक्ने होला। अमेरिका गएर ठुलै हामीले गफ गरे भने अमेरिका गएका साथीहरू त मेरा पनि तमाम साथीहरू छन्, उनीहरूको हालत कस्तो छ भन्ने कुरा देखेँ नि। त्यहाँ चाहिँ हामी यहाँ गाईलाई पूजा गर्छौँ, हेर्नुहोस्, त्यहाँ गाईको मासु खाएको त टोयलेट सफा गर्नुपर्छ, त्यो चाहिँ त्यो यहाँ कुनै चाहिँ राष्ट्रियतालाई कोही कसैले नबिर्सिने गरिकन सम्भवतः चाहिँ तपाईँ हाम्रो भूमिकालाई अब्बल देखाउनुपर्छ र यसमा सबै नागरिकहरूले आफ्नो स्तरबाट चाहिँ भूमिका खेलौँ भन्दै आजलाई बिदा हस्। यहाँले संवादका लागि स्टुडियोसम्म आइदिनु भयो, राष्ट्रियताको बारेमा यो संवादमा सहभागी भइदिनु भयो, यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ। अर्को श्रृङ्खलामा फेरि पनि संवाद गरौँला, अहिले छुट्टिन्छौँ। हस्, नमस्कार, धन्यवाद। दर्शकहरू, हामीसँग हुनुहुन्थ्यो नरदेव नेउपानी, राष्ट्रवादी केन्द्र नेपालको महासमिति सदस्य हुनुहुन्छ, एकजना राष्ट्रवादी अभियन्ता। नेपालको राष्ट्रियता निकै नै ठुलो खतरामा छ भन्ने कुरा हामी सबैलाई जानकारी छ, तर यो राष्ट्रियतालाई संरक्षण गर्नका निम्ति, यसको रक्षाका निम्ति कुन तहले कहाँबाट कसरी काम गर्छ यो कुरा प्रष्ट भइसकेको छैन। सिङ्गो देश आज विदेशीको ऋणमा चुरलुम्मै डुबेको छ। कर्मचारीलाई तलब खुवाउन विदेशीसँग हामीले ऋण माग्नु परेको छ। हाम्रा मौलिक संस्कृतिभित्रका विभिन्न प्रकारका अवयवहरू सबै क्षय भएर गएका छन्। हाम्रो धर्म, हाम्रो लवाई खवाई, हाम्रो बाँच्ने जीवनशैली जो प्राकृतिक थियो हिजोका दिनमा, आज त्यो सबै क्षय भएको छ। हामी विषादीयुक्त तरकारी बजारमा किनेर खाइरहेका छौँ, खुलेआम व्यापारीहरूले बेचिरहेका छन्। देश चलाउने नाइकेहरू आज त्रिशुलीको किनारमा बसेर 50 रुपियाँ लिटर पानी किनेर खान्छन् र जलस्रोत मन्त्री भएर देशमाथि गौरव गर्छन्। यो प्रकारको विडम्बना स्वास्थ्य क्षेत्र, अरू सबै क्षेत्रमा यस्तै प्रकारका विडम्बनाहरू छन्। यो राष्ट्रियतामाथिको हमला यी नेताहरूले जिम्मा लिनुपर्छ र यसलाई करेक्सन गर्नुपर्छ र हाम्रो राष्ट्रियतालाई हामी आफैले, हामी नेपाली आफैले जो राष्ट्रवादी छौँ, सङ्गठित भएर यो समस्याको समाधान निकाल्नुपर्छ भनेर आजका अतिथिले बताउनु भएको छ। हाम्रो संवाद जारी छ, भोलि यसै समय अर्को अतिथिका साथमा आउनेछौँ। बिदा हुन्छौँ, नमस्कार।